यो जीवी राई चाहिँ कहाँ छन् हो आजभोलि? जीवी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीवी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीवी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन तुलोमा लुकेर बस्नु भएको छ? जीवी राई चाहियो यहाँ। कहाँ लुगाएर राख्नु भएको छ जीवी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? पछिल्लो चरण राज्य व्यवस्था समितिमा जे प्रकरण आयो त्यसपछि सिङ्गै संसदकै गरिमा र ओज झन् खस्कदो छ। संसदको कुरा गर्ने हो भने दुईटा पार्टीहरू लगातार बहिष्कारमा छन्। सरकार एकपटक वार्ता गर्न तयार पनि छैन। हामीले परिकल्पना गरेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यस्तै हो त? एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बिपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसदकै सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर। त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन अपराधका आधारमा छानबिन समिति बनोस्। विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवजन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। 2 मिनटभित्र आफ्नो कुरा राख्नु होला। सम्माननीय सभामुख महोदय, के भनौँ र खै यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो। किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बिपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ। सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसदकै सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर। त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन अपराधका आधारमा छानबिन समिति बनोस्। यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीवी राई चाहिँ कहाँ छन् हो आजभोलि? जीवी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीवी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीवी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन तुलोमा लुकेर बस्नु भएको छ? जीवी राई चाहियो यहाँ। कहाँ लुगाएर राख्नु भएको छ जीवी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु,
भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ त्यसमा सभामुख महोदय, यो सदनलाई अवगत नै छ राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्च स्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवझन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद। त्यसपछि माननीय सदस्य पूर्णबहादुर घरती। सम्माननीय सभामुख महोदय, नेपाललाई विधिवत अगाडि बढाउन, संविधानको पालना गर्न, नेपाल र समाज र संस्कृतिलाई बढावा दिन योग्य र सक्षम मान्छेहरू न्याय प्रणालीमा प्रवेश गरून् र संवैधानिक परिषद र काम कर्तव्य र अधिकारले कार्यविधिले व्यवस्थापन गर्न सकोस्, यो उद्देश्यका साथ हामी यहाँ यसको कार्यविधिमा छलफल गर्दैछौँ। यसका निम्ति कार्यविधि बनाउनलाई र योग्य व्यक्ति सक्षम व्यक्तिहरूको नियुक्तिका निम्ति प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दल उपसभामुख 6 जना हुनुहुन्छ। र नेपालको संविधानले के भन्छ भने मुलुकलाई विधि र विधानमा हिँडाउनलाई संवैधानिक परिषदको कार्यप्रणालीमा समयबद्धता कायम गर्न, संवैधानिक संशोधन, कार्यविधि सुधार र राजनीति इच्छाशक्तिको आवश्यकता छ। यसले न्यायपालिका र अन्य संवैधानिक योगदान पुर्याउने छ। सन्दर्भ नेपालको संविधान 2072 अनुच्छेद 284 देखि 86 संवैधानिक परिषद कार्यविधि र नियमावली। यो अनुसारको हाम्रो इच्छा शक्ति प्रकट भयो कि भएन? यो अनुसार हामीले कार्यविधि बनायौँ कि बनाइनौँ? यो अनुसारको हामीले सही मान्छे सही ठाउँमा सही समयमा नियुक्ति गर्न सकेको कि सकेनौँ? विधि कतिजनाले नियुक्ति गर्ने, कति पुर्याउने, यो गौण कुरा हो। हामीले नियुक्ति गरेका व्यक्तिहरूको अवस्था देशमा के रह्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही कुरामा हामी अहिलेसम्म चुकेका छौँ। तसर्थ हामीले सोध्नुपर्छ कि यस अनुसार यसले के गर्छ त? निगरानी गर्छ, यसले के गर्छ? संस्थागत क्षमताको वृद्धि गर्छ, प्रशासनिक व्यवस्थापन गर्छ, संवैधानिक र कानुनी सुधार गर्छ र जवाबदेही बनाउँछ। यी कुराहरू अहिलेसम्म भएका छन्? भएका छैनन्। अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? यसलाई हामीले यो संवैधानिक परिषदले के गर्न सक्छ? यो पो हामीले खोजेको। नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार
किन युवाहरू विदेशमा पलाइन्छन्, किन सुसाइड गरिरहेका छन्, किन देश छोडिरहेका छन्, यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ। त्यसकारणले हामीले यो अवस्थामा आयौँ। त्यसकारण यो संवैधानिक परिषदको कार्यविधि अधिकारलाई हामीले व्यवस्थित गर्न पर्यो। हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन। सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा थान्न नसकेपछि बहुमतिक सर्वसम्मत गरेन, त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त। त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गर्यौँ। के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जानु पर्यो। त्यसकारण हामी फरक तरिकाले सोचौँ। यो संवैधानिक परिषदको आशय त्यही हो, संविधानको आशय त्यही हो, यसको नियमावलीको आशय त्यही हो। हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी यही हो। धन्यवाद। सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको लेन्दी नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जनाभन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि योसँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ, हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यस कारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सम्माननीय सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दाखेरि नेपाल र चीन र भारत तीनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ। किनभने संसारभरिकै तथ्यले बताउँछ अहिले भर्खरै टेक्सासमा झन्डै 70 भन्दा बढी मानिसहरूको मृत्यु अमेरिकामा भएको समाचार आएको छ। गएको वर्षको जुनमा साउदी अरबमा हज गर्न गएका नागरिकहरू 55 डिग्री तापक्रमका कारण 100 भन्दा 1000 भन्दा बढीको मृत्यु भएको खबर पनि आइसकेको छ। त्यसकारणले म सरकारलाई फेरि ध्यान आकर्षण गराउन चाहन्छु यो विपद सामना। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाको सन्देशसहित संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकको छलफलमा हामी छौँ। यो विधेयक वास्तवमा समग्र राज्यका संयन्त्रहरू कसरी चल्छन् भन्ने कुरासँग सम्बन्धित छ। यो सरकार कसरी चल्छ भन्ने कुरामा मात्रै होइन कि सिँगै राज्य नै यससँग यो विधेयकसँग चाहिँ सम्बन्धित रहन्छ। अहिले बिस्तारै राज्यका सबै सङ्गठक अङ्गहरूको माथि एकपछि अर्को विवाद र प्रश्नहरूको घेरामा छ। पछिल्लो चरण राज्य व्यवस्था समितिमा जे प्रकरण आयो त्यसपछि सिङ्गै संसदकै गरिमा र ओज झन् खस्कँदो छ।
संसदको कुरा गर्ने हो भने दुईटा पार्टीहरू लगातार बहिष्कारमा छन्। सरकार एकपटक वार्ता गर्न तयार पनि छैन। हामीले परिकल्पना गरेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यस्तै हो त। दलहरू दिनकै उठ्ने, नाराबाजी गर्ने, बाहिर जाने, त्यसपछि हाम्रो संसद पनि आनन्दले चाहिँ त्यसलाई हाइसन्चो मानेर लिने, सरकार कुनै पनि वार्ता छलफल संवादका लागि इमान्दार बन्दै नबन्ने, मन्त्री र सरकारका प्रमुखहरूलाई सोधिएका प्रश्नहरूको जवाब अरू मान्यजीहरूले यहाँ दिने, यसरी राज्यका सङ्गठक अङ्गहरू बलियो हुन्छन् त। एकपटक एकैछिन आफ्ना पार्टीका नेताहरूलाई खुसी पार्नका निमित्त या कति घन्टा पछाडि पार्टीहरूबाट के आदेश आयो त्यो आदेशका आधारमा मात्रै यो संसदमा बहस गर्ने हो या स्वविवेकीय अधिकारका आधारमा स्वविवेकीय ढङ्गले संसदको गरिमा ओज बढाउनका निमित्त तथ्याङ्कका आधारमा बहस गर्ने हो? यो कुरा निकै गम्भीर छ। मैले यो राज्यका सङ्गठक अङ्गहरूलाई व्यवस्थित गर्ने, सिङ्गै राज्य संयन्त्रलाई सञ्चालन र व्यवस्थापन गर्ने विधेयकसँग सम्बन्धित भएको हुनाले यतातिर ध्यान आकर्षण गराएँ। अहिले सरकार भनेको कुरा अस्थायी र प्राविधिक कुरा हो। कहिले को आउँछ, कहिले को जान्छ। अहिले भइराखेको गठबन्धन अनन्त गइराख्छ, त्यस्तो चिज पनि होइन। त्यसैले हामीले राज्यका सङ्गठक अङ्गहरूका बारेमा चर्चा गर्दाखेरि चाहिँ के उपायहरूलाई बढी वैज्ञानिक बनाउन सकिन्छ भनेर हेर्नुपर्दछ। अहिले गरेका निर्णयहरू एकपछि अर्को, यो त्यसै अहिले हामी सङ्घीय निजामती कर्मचारी ऐनमा यो प्रकारको जे छेडखानी भयो, कहीँ न कहीँ राज्य सञ्चालकका प्रमुख नेताहरूको अनुशासनहीनताका कारण हेपिने, छेडखानी हुने र बिस्तारै अराजकता तलसम्म मौलाउँदै गएको छ। यसकारण हामीले यस्ता विधेयकहरूलाई सम्पादन र व्यवस्थापन गर्दा यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ। यो 6 जनाको संवैधानिक परिषदमा 2 जना मात्रै हुँदा नि निर्णय गर्न सकिने भन्ने जे कुरा छ यो लोकतन्त्रसँग मिल्दैन, अहिलेको हाम्रो संविधानको भावनासँग मिल्दोजुल्दो भएन। त्यसैले यदि हामीले राज्यका सङ्गठक अङ्गहरूको गोज गरिमालाई बढाउने हो र त्यसले गरेका निर्णयहरूलाई चाहिँ जनताले र सम्बन्धित संस्थाहरूले अपनत्व लिने हो भने यो वैज्ञानिक छैन। त्यसकारण यसरी हेर्दा यो चाहिँ राज्य व्यवस्थामा चलेको छलफलको स्पिरिट अनुसार पनि आएको छैन र यही जस्ताको तस्तै हामीले यसलाई पास गऱ्यौँ भने यो संविधानको मूल मर्मको विपरीत हुन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पछिल्ला दिनमा हाम्रो संसदभित्र जे जस्ता परिघटनाहरू भएका छन् यसलाई मर्यादित व्यवस्थित बनाउनु पर्दछ। मन्त्रीहरूलाई सांसदहरूले प्रश्न गर्दछन् भन्ने कुरामा चाहिँ आतङ्कित र भयभीत भएर मन्त्रीहरू संसदलाई छलेर भागेर हिँडिराख्नु भएको छ। अझै पनि कार्यसूचीबाट केही कुराहरू उठे, हाम्रो नियमावलीमा हेर्ने हो भने मन्त्री चाहिन्छ भनिएको छ। कार्यसूचीमा भएका मन्त्रीहरू देखेका थियौँ हामीले, हाजिर गर्नुभएको छ, त्यो हाजिर झिकाएर ट्याली गर्नुपर्ने भयो। अब विशेष कारण भने मन्त्री नभएको हो। मन्त्रीले उता शिक्षा विधेयकलाई अलपत्र घरनाघाटको पार्नु भएको छ, यहाँ आएको चाहिँ विश्वविद्यालयको विधेयकलाई पनि आज अलपत्र पारेर जानुभयो। यो तरिकाले यो व्यवस्थापकीय काम हुँदैन, संसदको ओज गरिमामा लाँदैन। सम्माननाज्यूको म विशेष ध्यान आकर्षणका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। सभामुख महोदय, अहिले यो मौसम विश्वव्यापी रूपमै यो मौसमका कारण अनेकन घटनाहरू घटिरहेका छन् र धेरै ठुलो धनजनको क्षति भइरहेको छ। नेपालमा पनि यसको श्रृङ्खला सुरु भएको छ र यसै बीच आज बिहानै करिब 3:30 बजे यो रसुवागढी चीनतर्फबाट आएको भीषण बाढीको कारणले मितेरी पुल सहित धेरै संरचनाहरू, ड्राइपोर्टका संरचनाहरू, भन्सारका संरचनाहरू, गाडीहरू, 18 जना व्यक्तिहरू बेपत्ता भइरहेको र 1 जनाको अवशेष लास नुवाकोटमा फेला परेको कुरा रसुवाका सिडिओले जानकारी दिनुभएको छ। अझ त्यहाँ प्रशासनका मान्छेहरू पनि पुग्ने अवस्था अहिले चाहिँ रसुवागढीमा छैन र बादलको कारणले हेलिकप्टर जानु पनि गाह्रो भएको सुनिएको छ। र यो चाहिँ बाढी खास गरेर चीनको सल्ली भन्दा माथि सुजिङ ताल फुटेर यो भएको भन्ने कुरा चाहिँ चिनियातर्फको प्रारम्भिक जानकारी हाम्रो रसुवाको सिडिओले प्राप्त गरेको। यो चाहिँ वर्षाको कारण नभई ताल फुटेर यो घटना भएको भन्ने आएको छ। धेरै ठुलो धनजनको क्षति भएको छ। सरकारले यसलाई चाहिँ एउटा वार्निङ साइनको रूपमा देशैभरि हुन सक्ने यस्ता आपद विपद
हुन सक्ने मानवीय र भौतिक क्षतिलाई रोक्न हरसम्भव प्रयास र क्षति भए हुने परिस्थितिमा पनि उद्धार राहत कार्यलाई तीव्रताका साथ अगाडि बढाउनको लागि डाक्टर अमरेश कुमार सिंह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला। सम्मानीय सभामुख महोदय, हिजोको जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले 3टै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र 3टैले परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन, त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। 2टा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8 वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यस कारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपद घडीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। कहिले उद्धारमा लाग्छ तर राहतमा पछि पर्छन्। त्यस कारण 2टै सँगैसँगै जानुपर्छ। फर्स्ट उद्धार कार्य हुनुपर्छ, त्यसपछि राहत। त्यस कारण सरकारसँग ध्यान आकृष्ट गर्न चाहन्छु कि अरू दिनादिन काम गर्नुभन्दा यस्तो प्राकृतिक विपदमा हामी सरकारको ध्यान, खास गरी सुरक्षा निकायको ध्यान सम्बन्धित ठाउँमा हुनुपर्छ। र साथै मैले आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ र जनतालाई सावधानीको रूपमा मेसेज दिइराख्नुपर्छ। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयहरूको उत्तर दिने कार्यक्रम रहेको छ। माननीय सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता माननीय सदस्यहरूले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने व्यवहार समेत जानकारी गराउँछु। माननीय सदस्यहरू, अब श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 9। सभामुख महोदय, यहाँको अनुमतिले माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा सूचीकृत बेरोजगारको सङ्ख्या कति पुग्यो? सूचीकृत बेरोजगारीलाई देशभित्र रोजगारी उपलब्ध गराउने योजना के कस्तो छ? सरकारले वैदेशिक रोजगारीमा पठाएका नेपालीको सङ्ख्या कति पुग्यो? खुला सिमानाको देश भारतमा कति नेपालीलाई रोजगारीमा पठाइएको छ? वैदेशिक रोजगारीमा पठाइएकाहरूको लास आजसम्म कति फिर्ता भयो? नेपालीलाई देशभित्र रोजगारी दिने सरकारको योजना कहिले पुरा हुने हो? धन्यवाद। अब माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीको
प्रश्नको जवाब यस प्रकार छ। न्यूनतम रोजगारमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिले प्रत्येक वर्षको फागुन महिनामा आगामी आर्थिक वर्षको लागि बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन निवेदन दिनुपर्ने रोजगारीको हक सम्बन्धी नियमावली 2076 को प्रावधान अनुरूप आर्थिक वर्ष 2081-82 को लागि 7,97,725 जना र आर्थिक वर्ष 2082-83 को लागि 7,45,435 जना सूचीकृत भएका छन्। सूचीकृत बेरोजगारले न्यूनतम रोजगारी उपलब्ध गराउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आर्थिक वर्ष 81-82 मा 60,000लाई रोजगार दिने गरी बजेट विनियोजन भई सोही अनुसार कार्यक्रमहरू कार्यान्वयनमा रहेछन् भने स्थानीय तहमा हुने विकास निर्माण तथा अन्य रोजगारीका अवसरमा समेत परिचालन गरी रोजगारीका अवसर प्रदान गरिँदै आएको छ। साथै आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने ध्येयका साथ आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा मनाउने समेत नेपाल सरकारले घोषणा गरी सफल कार्यान्वयनको गर्न आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम तय गरी कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ राष्ट्रिय तथा रोजगार सम्मेलनबाट 16 बुँदे घोषणापत्र जारी गरिएको छ। नेपालको संविधानमा वैदेशिक रोजगारलाई शोषणरहित, सुरक्षित र व्यवस्थित गर्ने तथा वैदेशिक रोजगारीबाट आर्जित पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउने उल्लेख छ। नेपाल सरकारले वैदेशिक रोजगार नीति सार्वजनिक गरेकोमा उक्त नीतिलाई समय सान्दर्भिक बनाउनु, सुरक्षित, व्यवस्थित, मर्यादित श्रम आप्रवासनबाट प्राप्त प्रतिफलका माध्यमबाट मुलुकमा आन्तरिक रोजगारी सृजना गर्न र श्रम आप्रवासनबाट फर्किएका व्यक्तिहरूको दिगो पुनः एकीकरण गर्न तथा सङ्घीय शासन व्यवस्थाको मर्मअनुसार प्रदेश र स्थानीय तहलाई समेत जिम्मेवारी जवाबदेही बनाउन वर्तमान समयमा श्रम आप्रवासन हरेक मुलुकहरूको सरोकारको विषय बनेको सन्दर्भमा श्रम आप्रवास नीतिको तर्जुमा गरी उक्त नीति स्वीकृत हुने अन्तिम चरणमा रहेको छ। मन्त्रालयले आन्तरिक रोजगारी प्रवर्धन गर्दै बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्दै स्वैच्छिक वैदेशिक रोजगारीलाई समेत सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन लक्ष्य लिएको छ। साथै आन्तरिक रोजगारी प्रवर्धनका लागि नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM अनुसार मन्त्रालयमै आन्तरिक रोजगार व्यवस्थापन महाशाखा गठन गरिएकाले यस मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेको स्पष्ट हुन्छ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण, प्राप्त ज्ञान, सिप, पुँजी प्रयोग गरी उद्यमशीलता प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको छ। नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धि एवं खुला सिमानाका कारण दुवै देशमा ती देशका बासिन्दाले उस देशका नागरिक स्वरोजगारीको अवसर प्राप्त गर्ने भएकाले तथा भारतमा गएर रोजगारीको अवसर हासिल गर्नलाई नेपालबाट श्रम स्वीकृति लिने प्रावधान नरहेकोले यस मन्त्रालयसँग भारतमा जाने नेपाली श्रमिकको हकमा नियमित अद्यावधि तथ्याङ्क नभए तापनि वैदेशिक रोजगार ऐन 2064 को संशोधनमा भारत जाने श्रमिकको समेत लेखाङ्कन गर्ने तथा फिमिसमा समेत लेखाङ्कन गर्ने प्रावधानका विषयमा छलफल भइरहेको छ। 2081 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 67,02,184 मध्ये पुरुष 93.61% र महिला 6.39% रहेको छ। आर्थिक वर्ष 2081-82 को फागुनसम्म नयाँ श्रम स्वीकृति लिने 5,34,448 मध्ये महिला 11.34% र पुरुष 88.71% रहेका छन्। हालसम्म वैदेशिक रोजगारीमा लागि गएका व्यक्तिहरूको विभिन्न कारणले मृत्यु भएकाको सङ्ख्या 14,456 जना रहेको र कानुन बमोजिम सब विदेशबाट झिकाउने एवं कानुन बमोजिमको क्षतिपूर्ति पाउने मृतक परिवारलाई क्षतिपूर्ति समेत उपलब्ध गराइएको छ। आन्तरिक रोजगार प्रवर्धन दशकको अन्त्यसम्म नेपालभित्रै पर्याप्त रोजगारीका अवसर सृजना गरी बाध्यात्मक रूपमा वैदेशिक रोजमा जानुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिन्छ। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, श्रम मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। वैदेशिक रोजगारीमा पठाइएका नेपाली के कति विदेशी जेलमा छन्? विदेशी जेलमा रहेका नेपालीको अवस्था के कस्तो छ? श्रम मन्त्रालयको एउटा गाडी हराएको र पछि फेला परेको सार्वजनिक भयो, यथार्थ के होला? धन्यवाद। मान्य मन्त्रीज्यू। सामान्य सभामुख महोदय, नेपालीहरू विदेशका विभिन्न जेलहरूमा रहेको सत्य कुरा हो। त्यसका तथ्याङ्कको आधारमा चाहिँ नि आधिकारिक हिसाबले विभिन्न नियोगहरूमा त्यसका तथ्याङ्कको जानकारी रहेको हुन्छ।
र मान्यज्यूले चाहिँ त्यो तथ्याङ्क बारे उठ्नु भएको छ या सोध्नु भएको छ। त्यो बारेमा चाहिँ के भन्नु चाहिँ ठ्याक्कै कति छ भन्ने कुरा चाहिँ हामी सदनलाई जानकारी गराउन सक्छौँ त्यसको तथ्याङ्क लिएर। त अहिले महत्त्वपूर्ण विषय के भन्नु चाहिँ कयौँ चाहिँ जेलहरूमा नेपालीहरू चाहिँ के भने कानुनी सहयोगको कारणले अभावले गर्दा भइरहेका छ र अहिले नेपाल सरकारले त्यो नियोगहरूमा त्यहाँका कानुनी व्यवसायीहरूलाई चाहिँ नि लाई कन्ट्र्याक्ट गरेर चाहिँ यो कुरा हामी अगाडि बढिरहेका छौँ। यही सिलसिलामा हिजो सदनमा चाहिँ सम्माननीय सभामुखको अनुमतिले हिजो सदनमा उठेका केही विषयहरूको बारेमा पनि मैले स्पष्ट गर्ने अनुरोध चाहन्छु। हिजो सदनमा पनि केही मान्यज्यू साथीहरूले चाहिँ के विशेष गरिकन मलेसियाका कुराहरू पनि उठाएर ल्याउनु भएको छ र मलेसियाको विषयको बारेमा चाहिँ के भने अहिले हामी मलेसियासँग करिब हाम्रो चाहिँ नि 5 वर्षीय हाम्रो जुन एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट चाहिँ नि समाप्त भएर अहिले अक्टोबर 2023मा समाप्त भएको नयाँ सम्झौताको लागि नेपाल सरकारबाट चाहिँ यी जति विषयहरू उठाएका छन् त्यो विषयलाई समावेश गरेर हामीले मलेसिया सरकारलाई आग्रह गरेका छौँ र मलेसिया सरकारको चाहिँ नि त्यसको लागि कूटनीतिक पहलहरू भइरहेको छ। यसबारेमा चाहिँ नि मलेसिया सरकारको सकारात्मक निर्णय प्राप्त होला भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र विशेष गरी अहिले केही विषय उठेको बारेमा चाहिँ जस्तै मलेसिया सरकारले भर्खर मात्रै न्यूनतम पारिश्रमिक भने उनीहरूले बढाएका छन् 1700 रिङ्गिट उनीहरूले न्यूनतम तारिफ बनाएका छन् र उनीहरूले अहिले चाहिँ 24 घण्टा चाहिँ नि जाने कामदारको 24 घण्टाको इन्सुरेन्सका कुराहरू पनि उनले ल्याएका छन्। सामाजिक सुरक्षा कोषसँग हाम्रो सामाजिक सुरक्षासँग जोड्नको निम्ति त्यो प्रक्रियालाई अगाडि पनि बढाएका छन् र विशेष गरिकन अहिले मलेसियामा कार्यरत रहेका कुराहरूमा जुन कामदारहरू छन् त्यो बारेमा चाहिँ हाम्रा नियोगहरूले राम्रोसँग टेक केयर गरिरहेको छ भन्ने कुरो मानिज्यूबाट नै आएको छ त्यहीँ र केही नयाँ कुराहरू आएका छन् जसको बारेमा चाहिँ निश्चय पनि हाम्रो ध्यान आकर्षण भएको छ। अब मुलुकमा चाहिँ अहिलेसम्म यो जुन मिटर ब्याजी जुन कुरा उठाएको थियो अहिले वैदेशिक रोजगारमा जानेहरू चाहिँ मिटर ब्याजीमा ठगिएका छन् भन्ने कुरो व्यापक रूपमा भएको हुनाले भर्खर नेपाल सरकारले श्रम मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई चाहिँ बिना धितो उनीहरूले चाहिँ ऋण दिने प्रावधानको कुरा अगाडि बढाएको छ र त्यसको आधारमा चाहिँ के भने उनीहरूले चाहिँ बिना धितो ऋण पाउने र त्यो ऋण तिर्ने कुरामा चाहिँ उनले इएमआई गरेर चाहिँ तिर्न सक्ने र त्यसमा सम्पूर्ण सामाजिक सुरक्षा लगायतको अन्य चाहिँ कन्ट्रिब्युसनहरू पनि रहने व्यवस्था गरिएको छ जसले गर्दाखेरि उनीहरू यहाँको मिटर ब्याजीबाट चाहिँ मुक्त हुनेछन्। तर मलेसियामा मिटर ब्याजी भन्ने कुरा जुन आएको छ त्यो चाहिँ हाम्रो निम्ति नयाँ कुरा छ। त्यो हाम्रो औपचारिक रूपमा यसको बारेमा जानकारी छैन। यो बारेमा मानिसहरूसँग सल्लाह गरेर त्यसको के हो यथार्थ कुरा हो भन्ने कुरो चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। र स्वास्थ्यको बारेमा पनि कुरा उठिएको छ सम्माननीय सभामुख महोदय। अहिले वास्तवमा के भन्नु चाहिँ मलेसिया लगायतका विभिन्न मुलुकहरूमा चाहिँ जाने अवस्थामा स्वास्थ्यको कारणले गर्दा पनि मैले पहिले पनि भने जस्तो अहिले पनि 14,000 भन्दा बढी चाहिँ त्यहाँ हामीले सबहरू चाहिँ के भन्छ मृतकहरू ल्याएको अवस्था छ। त्यसले गर्दा फेरि भर्खर मात्रै नेपाल सरकारले श्रम मन्त्रालयले विज्ञहरूको चाहिँ विज्ञ डाक्टरको के सिफारिसको आधारमा सम्पूर्ण स्वास्थ्य प्रक्रियालाई डिजिटलाइजेसन प्रक्रियामा हामीले लिएर जान करिब अन्तिम अवस्थामा पुगेका छौँ। अब सम्पूर्ण श्रमिकहरूको चाहिँ स्वास्थ्य चाहिँ डिजिटल सिस्टमबाट चाहिँ जाँच हुन्छ र त्यसको टोटली अनलाइन सिस्टमबाट हुन्छ। त्यसको सम्पूर्ण चाहिँ प्रोफाइल चाहिँ उनीहरूको के भने त्यो डिजिटल सिस्टममा रहन्छ र उनीहरूले विदेशबाट पनि उनीहरूले चाहिँ टेलिमेडिसिनबाट माध्यमबाट चाहिँ उनीहरूले के भन्छ स्वास्थ्य उपचार प्राप्त गर्न सक्छन्, स्वास्थ्यको कन्ट्याक्टमा बस्न सक्छन् र यो सबै कुराहरू चाहिँ र उनीहरू फर्केर आउँदाखेरिको पनि त्यसको स्क्रिनिङको पनि व्यवस्था के गर्न सकिन्छ भन्ने हिसाबले टोटल यो सेक्टरलाई चाहिँ रिफर्म गर्ने कुराहरू भइरहेको छ। म यहाँ निवेदन गर्न चाहन्छु सम्मानित सभामुख महोदय 2064 सालको चाहिँ ऐनले अहिलेसम्म हामीले काम गरिरहेका छौँ। कैयौँ विषयहरू चाहिँ के छ भने ऐन कानुनको चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ। त्यसमा हामी गृह कार्य गरिरहेका छौँ। विशेष गरी ठगीका बारम्बार यहाँ कुरा उठिरहेका छन्। ठगीको कुरा उठाउँदा फेरि उठ्ने अवस्थामा चाहिँ नि 36,000 मुद्दा अहिले वैदेशिक रोजगार विभागमा पढेको कुरा सत्य कुरा हो र अहिलेको ऐन अनुसार चाहिँ त्यो सम्पूर्ण जिम्मेवारी विभागको चाहिँ गर्नुपर्ने र अनुसन्धानदेखि मुद्दा चलाउनु पर्ने अवस्था र विभागको क्षमताको कुरा गर्दाखेरि 5 जना कर्मचारीले 36,000 चाहिँ मुद्दा अनुसन्धान गर्नुपर्ने अवस्था भएको हुनाले यसलाई हामीले के छ भने समय सापेक्ष संशोधन गरेर चाहिँ कानुन संशोधन गरेर कमसेकम अनुसन्धान र मुद्दा चलाउने जिल्लामा पठाउने व्यवस्था चाहिँ हामी लागिरहेका छौँ। जसले गर्दाखेरि कमसेकम के भने स्थानीय निकायबाट नै यसको चिन्ता चाहिँ काम कारबाही अगाडि बढ्छ र व्यक्तिगत ठगिएका मामला कुराहरू हुन्छन् यो धेरै चाहिँ समाधान हुन्छ भन्ने हिसाबमा हामीले यो कुरालाई अगाडि बढाएको छौँ र अहिलेका चाहिँ प्रावधान अनुसार कमसेकम प्रादेशिक अवस्थामा पनि यसको बारेमा चाहिँ के हुन सकिन्छ भन्ने कुरामा हामीले काम गरेका छौँ। अहिले भर्खर हामीले केही नियमावली संशोधन गरेर जिल्लालाई चाहिँ मेलमिलाप गर्न चाहिँ एउटा अधिकार दिइरहेको अवस्थामा निकै राम्रो त्यसको चाहिँ फल आएको हुनाले चाहिँ त्यहाँ
यो म्यानेजरको जति पनि यो चाहिँ यो विषयमा चिन्ता छ, निश्चित रूपमा चाहिँ यो जनताको चिन्ता हो र सरकारले पनि त्यो चिन्ता छ र त्यसलाई समय सापेक्ष रूपमा चाहिँ सुधार गर्दै अगाडि बढाउने कुरामा चाहिँ श्रम मन्त्रालय लागेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 10। सम्माननीय सभामुख महोदय, सम्माननीय ज्यू मार्फत म माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई निम्न प्रश्नहरू सोध्न चाहन्छु। मन्त्रालयले निकै महत्त्व दिएर श्रम संसार पोर्टल सुरु गर्यो। यसबाट कतिले बेरोजगार युवाले रोजगारीको मौका पाए। औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षताको मान्यता दिन र सोही अनुसारको रोजगारीमा आबद्ध गराउने विषयमा मन्त्रालयको धारणा के हो र आगामी योजनाहरू के छन्? प्रश्नको जवाफ चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म म्यानेजरले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रश्नको बारेमा म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। रोजगारीका अवसर सृजना गरी बेरोजगारी न्यूनीकरण गर्ने उद्देश्यले नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले 2082 साल वैशाख 18 गतिको श्रम संसार पोर्टल सञ्चालनमा ल्याएको छ, जसको वेबसाइट चाहिँ www.sramsansar@government.np ल्याएको छ। यो पोर्टल रोजगारदाता र रोजगारी खोज्ने व्यक्तिहरूको बिचमा सेतुको रूपमा काम गर्दछ। यसले योग्यताको आधारमा उपयुक्त रोजगारीको लागि आवेदन दिने सुविधा प्रदान गर्छ। श्रम संसार पोर्टलमा सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि विस्तार गर्न मन्त्रालयले यसलाई नागरिक एप, आन्तरिक राजस्व विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग लगायतका सफ्टवेयर प्रणालीमा चाहिँ आबद्ध गर्ने कार्य द्रुत रूपमा अगाडि बढाइएको छ। पोर्टल सञ्चालनमा आएको 2082 वैशाख 18 गतिको हालसम्म श्रम संसार पोर्टल मार्फत बेरोजगार युवाहरूले विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त गर्न थालेका छन्। यस अवधिमा पोर्टलमा 527 रोजगारदाताहरूले 776 रिक्त पदहरू प्रकाशित गरेका छन्। त्यस्तै 48वटा तालिम प्रदायक संस्था, 35वटा सेवा प्रदायक संस्थाले समेत आफ्नो माग अनुसारको विज्ञापन प्रकाशित गरेका छन्। अहिलेसम्म समग्रमा 859वटा आवेदन प्राप्त भएको छ। यस पोर्टलको माध्यमबाट विशेष गरी कृषि उत्पादन, सेवा निर्माण, पर्यटन लगायतका विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सृजना हुने अपेक्षा राखिएको छ। मन्त्रालयले पोर्टलको प्रभावकारितालाई बढाउन र दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि मन्त्रालयमा छुट्टै समर्पित निकायको रूपमा श्रम ब्युरो स्थापनाको लागि आवश्यक गृहकार्य गरिरहेको छ। नेपालको श्रम बजारमा ठुलो सङ्ख्यामा युवाहरूले औपचारिक शिक्षा वा तालिम बिना नै विभिन्न पेसामा संलग्न भई ज्ञान, सिप र दक्षता हासिल गरेका छन्। यस्ता अनौपचारिक वा परम्परागत माध्यमबाट प्राप्त सिपको उचित कदर गर्दै र मान्यता नहुँदा उनीहरूले आफ्नो सिप अनुसारको रोजगारी पाउन वा उच्च आय आर्जन गर्न कठिनाइ भोगिरहेका छन्। अनौपचारिक र परम्परागत माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई निश्चित प्रक्रिया पूरा गरी औपचारिक मान्यता दिनु जरुरी देखिन्छ। यसले उनीहरूको सिपको कदर मात्र गर्दैन, बरु श्रम बजारमा उनीहरूको पहुँच बढाउन र मर्यादित रोजगारीमा आबद्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसका लागि मन्त्रालयले निम्न कार्यहरू गरिरहेका छन्। पूर्व सिपको प्रमाणीकरण, रिकग्निसन अफ प्रायर लर्निङ RPL, अनौपचारिक माध्यमबाट प्राप्त सिप र अनुभवलाई औपचारिक रूपमा प्रमाणीकरण गर्ने प्रणालीलाई थप सुदृढ बनाउनको लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान मार्फत विभिन्न पेसागत क्षेत्रमा सिप परीक्षणको व्यवस्था गरिएको छ र यसको दायरालाई थप विस्तार गरिनेछ। नीतिगत कानुनी व्यवस्था, अनौपचारिक सिपलाई मान्यता दिने र उनीहरूलाई औपचारिक श्रम बजारमा समावित गर्न आवश्यक नीति र कानुनी व्यवस्थालाई अद्यावधित गर्दै जाने विषयको मन्त्रालयको प्राथमिकता रहेको छ। रोजगारदाता समन्वय, रोजगारदाताहरूलाई अनौपचारिक सिप भएका व्यक्तिहरूको महत्त्व बुझाउन, उनीहरू रोजगारीको अवसर प्रदान गर्न प्रोत्साहित गर्न सकेमा श्रम बजारको श्रमको सम्मान गर्ने परिपाटीको विकास हुनेछ भने रोजगारदातालाई योग्य जनशक्ति उपलब्धता समेत हुनेछ। श्रम बजार सूचना प्रणालीको स्थापना, सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य अघि बढाएको छ। यसले औपचारिक अनौपचारिक दुवै तरिकाबाट सिप प्राप्त गरेको कामदारको तथ्याङ्कलाई श्रम बजार सूचना प्रणालीमा समावेश गरी उनीहरूको लागि उपयुक्त रोजगारीको अवसर पहिचान गर्न सहज बनाउनेछ। यो सम्पूर्ण श्रम बजार सूचना प्रणालीको एक्सेस श्रम संसारको मार्फत दिने गरिन्छ र श्रम संसारलाई चाहिँ रोजगार सेवा केन्द्रदेखि, नागरिक एपदेखि, वैदेशिक रोजगार विभागदेखि जति पनि श्रम सम्बन्धी सेवाका आधार सेवा प्रवाह गर्ने निकायहरू छन्, सम्पूर्ण निकायले चाहिँ त्यो चाहिँ एकद्वार नीतिको आधारमा हामीले बढाएका छौँ। त्यति मात्र होइन, श्रम संसारको प्रयोगबाट अस्ति भर्खर हामीले
इरान र इराकको बिचमा, इरान र चाहिँ इजरायलको बिचमा जुन कन्फ्लिक्ट भएको थियो, त्यो अवस्थामा चाहिँ वास्तवमा नेपाली नागरिकहरू को कहाँ चाहिँ छन् भन्ने कुराको चाहिँ खोजी गर्नलाई पनि हामीले संसारमा चाहिँ जियो लोकेसन एप हामीले चाहिँ त्यहाँ प्रयोग गरेर चाहिँ त्यहाँबाट केही मानिसहरूलाई चाहिँ के भन्नु उनीहरूको चाहिँ हामीले आइडेन्टिफिकेसन गरेका थियौँ। भने संसार भनेको एउटा चाहिँ यो डिजिटल प्लेटफर्म हो, नेसनल डिजिटल प्लेटफर्म हो, जसमा चाहिँ निजी क्षेत्रदेखि लिएर ट्रेनिङदेखि लिएर सिपदेखि लिएर र वैदेशिक रोजगारमा गएका मानिसदेखि लिएर फर्केर आएका मानिस समेतको डाटाबेस बनाएर उनीहरू बाहिरबाट आएका मानिसहरू चाहिँ नि के सिकेर आए, कहाँ सिकेर आए, कस्तो काम सिकेर आएर उनीहरूको चाहिँ स्किललाई स्केल अप गरेर र उनीहरूलाई उद्यमशीलतादेखि लिएर ब्याङ्किङ सिस्टम समेतलाई जोड्ने हिसाब किताबको चाहिँ एउटा टोटल चाहिँ एउटा के छ भने पोर्टलको रूपमा चाहिँ अगाडि बढाइएको छ। यसमा धेरै कामहरू भएका छन् र अझ पनि हामी जोड्दैछौँ। मैले अस्ति पनि आग्रह गरेको थिएँ, यो चाहिँ संसार पोर्टल अहिले पनि गुगलमा अथवा चाहिँ एप्पलमा आएको हुन्छ, त्यसलाई डाउनलोड गरेर चाहिँ त्यहाँबाट हरेक दिन नयाँ नयाँ हिसाबले चाहिँ कम्प्लिटली यो रोजगारदाताहरू र यो राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको बिचमा पनि हामीले चाहिँ के भने मुलुकमा उपलब्ध रहेको रोजगारीका सम्भावनाहरू कति छन्, कहाँ छन् र त्यसमा चाहिँ के भने कसरी हाम्रो चाहिँ के भने जनशक्तिलाई चाहिँ त्यसलाई जोड्न सकिन्छ भन्ने विषयमा पनि हामीले काम अगाडि बढाएको छौँ। र त्यही सिलसिलामा राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले करिब करिब 18वटा चाहिँ संस्थागत चाहिँ संस्थाहरूसँग हामीले के अरे हाम्रो एग्रिमेन्ट गरेको छ। जस्तै हामीले चाहिँ हस्तकला उद्योग सङ्घ नेपाल चाहिँ कम्प्युटर एसोसिएसन, कन्स्ट्रक्सन एसोसिएसन नेपालदेखि लिएर सु म्यानुफ्याक्चरिङ एसोसिएसनदेखि लिएर जुन जुन क्षेत्रमा चाहिँ रोजगारी छ त्यो रोजगारीको निम्ति उनीहरूसँग नै बसेर करिकुलम बनाएर र त्यो सही हिसाबले चाहिँ त्यसको सिप चाहिँ नि जोडेर चाहिँ उनीहरूलाई चाहिँ रोजगारीमा आबद्ध गर्ने कुराहरू अगाडि बढाइएको छ। र त्यसको आधारमा चाहिँ नि नेपालमा भएका रोजगारहरू जो अहिले नेपाली भन्दा पनि गैर नेपालीहरूले आएर जुन रोजगारका मान्छे सम्भावनाहरूमा अवसर लिएका छन् त्यसलाई विस्थापित गर्ने पनि के भने मन्त्रालयको दृष्टिकोण रहेको हुनाले यसतर्फ हामी काम गरिरहेका छौँ। र त्यसको निम्ति चाहिँ संसार भन्ने हामीले जुन डिजिटल पोर्टल बनाएको छौँ त्यो चाहिँ कम्प्लिटली चाहिँ श्रम सम्बन्धी सम्पूर्ण सूचनाको चाहिँ एउटा चाहिँ निकाय हो भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीयज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु। रिटर्नीहरू देश फर्किएर कतिवटा नमुना योग्य काम गरेका छन्, त्यसको तथ्याङ्क राज्य सरकारले के राखेको छ र त्यसरी नमुना योग्य काम गरेका रिटर्नीहरूलाई राज्यले के सहुलियत दिएको छ, जवाफ जान्न चाहन्छु। पूर्ववक्ता मान्यज्यूले पनि मन्त्रालयको हराएको गाडीका बारेमा प्रश्न गर्नुभएको थियो, जवाफ आएन। हराएको गाडी कहाँ पुग्यो, फेला पऱ्यो कि परेन, जवाफ चाहन्छु। धन्यवाद। मान्य मन्त्रीज्यू, रिटर्नीको बारे मैले के निवेदन गर्न खोजेँ भने नेपाल सरकारले अहिले पनि भने श्रम मन्त्रालय अन्तर्गत हामीले चाहिँ आन्तरिक रोजगार व्यवस्थापन महाशाखा खडा गरेका छौँ र त्यो महाशाखाले वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूलाई चाहिँ नि व्यवस्थित गर्ने र उनीहरूलाई विशेष गरिकन उद्यमशीलतासँग जोड्ने काम अगाडि बढाउँछ। त्यसको लागि रेमी भन्ने प्रोजेक्ट पनि अगाडि बढेको छ। नेपाल सरकारले भर्खर मात्रै केही दिन अगाडि चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएका रिटर्नीहरूले गरेका कामहरूमध्ये अत्यन्त उत्कृष्ट र उदाहरणीय काम गर्ने संस्था र व्यक्तिहरूलाई चाहिँ के भने 15 जनालाई चाहिँ नि नेपाल सरकारले 7 जनालाई चाहिँ प्रत्येक प्रदेशबाट र एकजना चाहिँ नि नम्बर 1 भन्ने हिसाबले चाहिँ 8 जनालाई हामीले चाहिँ सम्मान गर्ने काम गऱ्यौँ र सम्मान चाहिँ के भन्छ नगद सहितको चाहिँ त्यहाँ चाहिँ नि पहिलोले 1,50,000 र बाँकी 7वटा प्रत्येक प्रदेशमा चाहिँ एउटा चाहिँ छनौट भएर चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले समको सम्मान गऱ्यौँ। त्यसै किसिमबाट चाहिँ कोरियाबाट फर्केका चाहिँ रिटर्नीहरू जसले के हामी भन्ने संस्थाको माध्यमबाट उनीहरूले करिब 50वटा चाहिँ रिटर्नीहरूले चाहिँ त्यहाँ अहिले उनीहरू चाहिँ हिरो अफ द चाहिँ के भन्नु चाहिँ नि अन्टरप्रिन्योरसिप भन्ने हिसाबले अगाडि बढाइरहेको छ। त्यस हुनाले सरकारले के छ भने श्रम मन्त्रालयले यो कुरालाई निकै अगाडि बढाएको छ। गाडीको बारेमा निकै चाहिँ चासो त्यहाँ देखियो चाहिँ त्यहाँ श्रम मन्त्रालय अन्तर्गत नै रहेको गाडी श्रम मन्त्रालय अन्तर्गत नै छ। केही टेक्निकल हिसाबले चाहिँ त्यहाँ रहेको गाडीलाई जानकारी भएको थिएन, तर त्यो गाडी चाहिँ श्रम मन्त्रालयको प्रवक्ताले नै के भन्छ चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले सूचना प्रवाह गर्नुभएको छ। त्यो गाडी अहिले श्रम मन्त्रालय अन्तर्गत नै छ, श्रम मन्त्रालयमै रहन्छ। धन्यवाद।